नमस्कार, वेलकम ब्याक टु ब्रेन लुट नेपाल। आजको यस भिडियोमा हामीहरूले एस्टिमेसन च्याप्टर अन्तर्गत कन्फिडेन्स लिमिट वा इन्टरभल एस्टिमेसनका विभिन्न फर्मुलाहरू, चाहे त्यो मिन रिलेटेड होस् या प्रोपोर्सन रिलेटेड, त्यसको बारेमा हामी डिटेल छलफल गर्नेछौँ। साथै केही न्युमेरिकल प्रब्लमहरूलाई पनि हामीहरूले सल्भ गर्ने कोसिस गर्नेछौँ। योभन्दा पछिल्लो भिडियोमा नै हामीहरूले एस्टिमेसनको बारेमा बृहत छलफल गरिसकेका छौँ। अब त हजुरहरूलाई पनि थाहा भइसक्यो होला, एस्टिमेसन इज टु एस्टिमेट। केलाई एस्टिमेसन गर्ने भन्दा पपुलेसन पारामिटरलाई एस्टिमेसन गर्ने। के को माध्यमबाट गर्ने भन्दा स्याम्पल स्ट्याटिस्टिक्सको माध्यमबाट। अब हेर्नुहोस् त, हामीहरूले अध्ययन गर्न चाहेको सम्पूर्ण क्षेत्र एरियालाई नै हामीले पपुलेसन भनिन्छ र त्यो पपुलेसनबाट केही मात्रामा केही एकाइलाई छुट्टै लिएर हामीले स्टडी गर्यौँ भने त्यसलाई के भनिन्छ? स्याम्पल भनिन्छ। ए पपुलेसनकै टुक्रा नै के हो? स्याम्पल हो। अब हाम्रो एस्टिमेसन भनेको के हो भन्दाखेरि पपुलेसनका पारामिटरहरू पत्ता लगाउने के को माध्यमबाट भन्दा स्याम्पलको स्ट्याटिस्टिक्सबाट। अब के को माध्यमबाट रहेछ? स्याम्पलको स्ट्याटिस्टिक्स। स्याम्पलको स्ट्याटिस्टिक्स भनेको स्याम्पलका मानहरू के हुन् भन्दा हामीलाई थाहा छ। हाम्रो स्याम्पलका मानहरू भनेको हाम्रो यसलाई साइजलाई सानो यान याद गर्नुभयो, अनि त्यसपछि हाम्रो मिन एभरेज, स्याम्पलको एभरेजलाई के भन्छन्? एक्स बार। अनि त्यसपछि स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई के भनिन्छ? सानो यास। स्याम्पलको प्रोपोर्सनलाई के भनिन्छ? सानो पी हो। यो हाम्रो स्याम्पलको स्ट्याटिस्टिक्सबाट अध्ययनलाई गरेर पपुलेसनको पारामिटरहरू हामीले फाइन्ड गर्नुलाई नै के भनिन्छ? हाम्रो एस्टिमेसन भनिन्छ। अब पपुलेसनको पारामिटर कस्ता हुन्छन् भन्दाखेरि क्यापिटल एन साइजलाई, अनि त्यसपछि हाम्रो मिनलाई के भन्छन्? म्यू। याद गर्नु त, स्ट्यान्डर्ड डेभिएसन इज सिग्मा एन्ड पपुलेसन हाम्रो प्रोपोर्सन के हुन्छ? पपुलेसन प्रोपोर्सन इज क्यापिटल पी, हैन? यसरी स्याम्पलका स्ट्याटिस्टिक्सबाट पपुलेसनको पारामिटरलाई एस्टिमेसन गर्नुलाई नै के भनिन्छ? हाम्रो एस्टिमेसन भनिन्छ। र यसै गरी हामीलाई अर्को के कुरा पनि हिजो हामीले पढिसकेका थियौँ भन्दा एस्टिमेसन हामीले गर्ने दुईवटा तरिका हुन्छ। एउटा चाहिँ पोइन्ट एस्टिमेसन, एउटा पोइन्ट एस्टिमेसन, र अर्को भनेको इन्टरभल एस्टिमेसन। इन्टरभल एस्टिमेसन अब भन्नुको मतलब, अब पोइन्ट एस्टिमेसन भनेको के हो? र हामीले एस्टिमेट गर्ने बेला, हामीले स्याम्पलबाट एस्टिमेट गर्ने बेलामा एउटा सिंगल भ्यालुमा एस्टिमेट गर्यौँ भने त्यसलाई के भनिन्छ? पोइन्ट एस्टिमेसन भनिन्छ। जस्तो हामीले यो स्याम्पलबाट एक्स बार निकाल्यौँ र एक्स बार निकालेर भन्यौँ कि अब हाम्रो स्याम्पलको औसत भ्यालु यति छ, ठ्याक्क त्यही भ्यालु नै हाम्रो के हुन्छ? पपुलेसनको पारामिटर, पपुलेसनको औसत पनि त्यही होला भनेर हामीले एउटा एस्टिमेट गर्यौँ, एउटा भ्यालुमा एस्टिमेट गर्यौँ भने त्यसलाई के भनिन्छ? पोइन्ट एस्टिमेसन भनिन्छ। अब इन्टरभल एस्टिमेसन भनेको के हो? इन्टरभल एस्टिमेसन भनेको एउटा रेन्ज दिने र हामीले एस्टिमेट गरेको यो स्याम्पलबाट एस्टिमेट गरेको एउटा जुन रेन्ज हुन्छ त्यही रेन्ज भित्र नै पपुलेसनको पारामिटर पर्ला भनेर चाहिँ हामीले एउटा एस्टिमेसन गर्यो, रेन्जमा एस्टिमेसन गर्यो भने त्यसलाई के भनिन्छ? इन्टरभल एस्टिमेसन भनिन्छ। र इन्टरभल एस्टिमेसनको लागि नै हामीहरूले के गर्छौँ? कन्फिडेन्स डिएनसी कन्फिडेन्स लिमिट के गर्ने हो? पत्ता लगाउने है। र आजको भिडियोमा हामीहरूले कन्फिडेन्स लिमिट कसरी पत्ता लगाउने भनेरै डिस्कस गर्नेछौँ। ल, अब हामी मुख्य विषयवस्तुमा नै प्रवेश गरौँ। इन्टरभल एस्टिमेसन फर लार्ज स्याम्पल साइज। अब हामीले इन्टरभल एस्टिमेसन गर्ने के को लागि? लार्ज स्याम्पल साइजको लागि। अब यहाँ वर्ड आयो लार्ज स्याम्पल साइज। अब लार्ज स्याम्पल साइजको केस कस्तो खालको केसलाई हामीले लार्ज स्याम्पल साइज भन्छौँ भन्दा, जस्तो एकमा यदि जुन हामीले स्याम्पल सिलेक्ट गर्छौँ त्यो स्याम्पलको साइज इफ n इज ग्रेटर अर इक्वल टु 30 भन्नुको मतलब यदि स्याम्पलको साइज 30 वा 30 भन्दा बढी छ भने हामीले के भन्नु पर्यो? त्यो लार्ज स्याम्पल साइज हो। र अर्को केस के पनि हुन सक्छ भन्दा इफ n इज लेस देन 30, 30 भन्दा सानै छ स्याम्पल साइज, तर बट पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हामीले के भन्छौँ? सिग्मा इज गिभन। यति ध्यान दिनु त। हाम्रो लार्ज स्याम्पल साइजको दुईटा कन्डिसन हुँदो रहेछ। यदि चाहिँ यान 30 भन्दा बढी छ, 30 अथवा 30 भन्दा बढी यानको भ्यालु छ भने पनि त्यो लार्ज स्याम्पल साइज रहेछ। र अर्को केस के हुँदो रहेछ? यदि यानको भ्यालु
30 भन्दा सानै छ तर पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने यसलाई पनि हामीले लार्ज स्याम्पल साइज अन्तर्गतै राखेर गर्छौँ है। र यसको लागि हामीहरूले पछाडि टेबल हेर्नुपर्छ र त्यो टेबल भनेको जेड टेस्ट टेबलबाट हामीले यसको भ्यालु पछि निकाल्नु पर्छ है। यति याद गर्नु भइहाल्छ। र हामीले इन्टरभल एस्टिमेसन पनि दुई तरिकाले गर्छौँ। एउटा मिनबाट एस्टिमेसन गर्न सक्छौँ र अर्को प्रोपोर्सनबाट। एउटा मिनबाट एस्टिमेसन गर्न सक्छौँ, अर्को प्रोपोर्सनबाट एस्टिमेसन गर्न सक्छौँ। र कुन मिनबाट एस्टिमेसन गर्ने हो, कुन प्रश्नलाई प्रोपोर्सनबाट एस्टिमेसन गर्ने हो, हजुरलाई एकदमै कन्फ्युज हुन सक्छ। त्यस्तो बेलामा हजुरहरूले के बुझ्ने भन्दा एकदमै एउटा सजिलो ट्रिक छ। हुन त हामीले ल्याङ्ग्वेजबाट पनि केही न केही हदहरू थाहा पाउन सकिन्छ। ल्याङ्ग्वेजमै भनेको हुन्छ हामीहरूलाई एभरेज, मिन यस्ता ओडहरू दियो भने मिन हुन्छ। हामीलाई केही पर्सेन्टेज, रेसियो, रेटहरू यस्तो दियो भने प्रोपोर्सन हुन सक्छ। तर पनि एउटा चाहिँ एक्ज्याक्ट के कुरा थाहा हुन सक्छ भन्दा यदि स्ट्यान्डर्ड डेभिएसन इज गिभन, स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यो मिन वाला क्वेसन हो, बुझ्नु होला। यदि स्ट्यान्डर्ड डेभिएसन इज नट गिभन, एउटा सर्टकट हो। यसरी पनि हामीले चाहिँ क्वेसन थाहा पाउन सक्छौँ है। र अलिकति क्वेसनको वर्डबाट पनि हामीले केही न केही कुरा थाहा पाइहाल्छौँ। यदि त्यसबाट पनि कन्फ्युज हुन्छ भने हजुरलाई के गर्नु, सिधै स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यो मिनवाला क्वेसन हो, स्ट्यान्डर्ड डेभिएसन नै दिएको छैन भने त्यो प्रोपोर्सनवाला क्वेसन हो। हामीले यसरी बुझ्छौँ। र फर्स्टमा चाहिँ हामी मिनबाट कसरी चाहिँ इन्टरभल एस्टिमेसन गर्ने त्यो कुरालाई हेरौँ। कन्फिडेन्स लिमिट फर एस्टिमेसन अफ द पपुलेसन मिन फ्रम द लार्ज स्याम्पल। अब हामीले कन्फिडेन्स लिमिटलाई मिनको माध्यमबाट कसरी पत्ता लगाउने भनेर छलफल गर्छौँ। अहिले भर्खर हजुरले सार्नु पर्दैन, अहिले बुझ्नुस् र बुझिसकेपछि म हजुरलाई फेरि फर्मुला ठ्याक्कै यस्तो लेख्ने भनेर सिकाउँछु। अब हेर्नु त, अब हामीले कन्फिडेन्स लिमिट पत्ता लगाउने हो। कन्फिडेन्स लिमिट भनेको एउटा मात्र भ्यालु त निकाल्ने होइन, हामीले त इन्टरभलमा निकाल्नु पर्यो होइन, रेन्जमा निकाल्नु पर्यो। भन्नुको मतलब अब हाम्रो कस्तो हुन सक्छ, लिमिट भन्दा एउटा हाम्रो एक्ज्याक्ट पोइन्ट हुनु पर्यो। भन्नु मतलब हामीले एउटा भ्यालु चाहिँ यसरी निकाल्छौँ, POINT। हजुरलाई म भनिसकेको थिएँ अघि नै, पोइन्ट इस्टिमेसन। एउटा पोइन्ट इस्टिमेसन हुने भयो। र यो पोइन्ट इस्टिमेसनमा हामीले प्लस माइनस गरेर मार्जिन अफ इरर हजुरलाई यो लाग्यो फेरि यो के लेख्यो भनेर हेर्नुहोस् त। अब हामीले यो इन्टरभल इस्टिमेसनले के स्वीकार्छ भन्दाखेरि मैले गरेको अनुमान 100% सही हुँदैन, केही न केही मिस्टेक हुन सक्छ भनेर उसले अलरेडी स्वीकार्या हुनाले अब हामीले यो इन्टरभल एस्टिमेसन गर्ने बेलामै के गर्नुपर्छ भन्दा पोइन्ट एस्टिमेसनमा हामीले केही कुराहरू थप बढी पनि हुन सक्छ अथवा कम पनि हुन सक्छ भनेर चाहिँ एउटा हामीले मार्जिन अफ इरर चाहिँ हामीले क्रिएट गर्छौँ। अब यसमा के हुने भयो भन्दाखेरि यो हाम्रो मिनबाट गरिरहेको छौँ भने हाम्रो पोइन्ट एस्टिमेसन के हो, हामीले त सधैँभरि त पपुलेसनको एस्टिमेट गर्नको लागि त स्याम्पलबाटै गर्ने हो भने स्याम्पलमा के हुन्छ हाम्रो पोइन्ट एस्टिमेसन भन्दा यो मिन हो भने हाम्रो एक्स बार भनेको हाम्रो के भयो, पोइन्ट एस्टिमेसन भयो मिनबाट गर्दा। अब एक्स बार पोइन्ट एस्टिमेसन हो भने अब हाम्रो प्लस माइनस मार्जिन अफ इरर के हुन सक्छ भन्दा मार्जिन अफ इररलाई लेख्ने एउटा फर्मुला छ, त्यो भनेको अहिले हजुरले लेख्नुस् मात्र, बिस्तारै म बुझाइहाल्छु। जेड अल्फा बाई 2 इन्टु स्ट्यान्डर्ड इरर अफ एक्स बार है। यता हेर्नु त, यो लेख्नु। यसमा हजुरहरूलाई एक्स बारमा कुनै पनि समस्या भएन होला, मजाले बुझ्नुभयो। तर प्लस माइनसदेखि उताका जुन मार्जिन अफ इररका टपिकहरू छन् त्यसमा अलिकति कन्फ्युज भएको हुनसक्छ। अब हजुरहरूको नजर सिधै चाहिँ यहाँ जेड अल्फा बाई 2 मा गइसक्यो होला, हो कि न भन्नुहोस् त। अब हजुरहरूले योभन्दा पहिला जेड अल्फा मात्र देख्नु भएको थियो होला, तर यहाँ जेड अल्फा बाई 2 चाहिँ किन भयो होला है। साथै अब हजुरहरूले यो ओडै जेड अल्फा स्ट्यान्डर्ड इरर यो भनेको के हो भनेर मनमा कुरा खेलिरहेको छ भने यो कुरालाई म मजाले चाहिँ हजुरलाई सिकाउने बुझाउने कोसिस गर्नेछु। सर्वप्रथम हामी अल्फाको बारेमा कुरा गरौँ। हामीलाई एउटा कुरा के थाहा छ भन्दा इन्टरभल एस्टिमेसनमा हामीले एस्टिमेसन गरेको कुरा हामी कहिले पनि सधैँभरि हामी 100% कन्फिडेन्स छौँ भनेर भन्दैनौँ। त्यसमा केही न केही इरर हुन सक्छ, केही न केही रिस्क हुन सक्छ। साधारण भाषामा भन्नुपर्दा त्यही जुन हामीले रिस्क छ, त्यही केही इरर छ भन्छौँ नि, त्यही नै के हो हाम्रो लागि
अल्फा हो है। अब हजुरले सपोज इक्जाम्पलको लागि यदि हामीले 95% म कन्फिडेन्ट छु, 95% म कन्फिडेन्स छु भन्नुको मतलबै के भयो भन्दा मेरो चाहिँ अल्फा भनेको मेरो रिस्क कति छ भन्दाखेरि मेरो इरर कति हुनसक्छ भन्दा इरर 5%। यसरी बुझ्नु न। अब भन्नुको मतलब हामी यसलाई के लेख्न सक्यौँ, यदि कन्फिडेन्स लेभल यदि हाम्रो कन्फिडेन्स लेभल 95% हो भने हाम्रो चाहिँ के भयो, अल्फा कति हुँदो रहेछ 5%। अल्फालाई के भन्छन् भन्दा सिग्निफिकेन्ट लेभल भन्छन्, लेभल अफ सिग्निफिकेन्ट। लेभल अफ सिग्निफिकेन्ट कति भयो 5% भयो। यो मजाले बुझ्नुभयो। यदि यसलाई अल्फा भनिन्छ भने यसलाई के भनिन्छ होला 95लाई, 95लाई हामीले कसरी पनि लेख्न सक्छौँ, 95 भनेको 1 माइनस अल्फा लेख्न सकिन्छ। बुझ्नुभयो कसरी 1 माइनस अल्फा पायो भन्दाखेरि यदि यसलाई पोइन्टमा लाने हो भने यो भनेको 0.05 हो, यो भनेको 0.95 हो। अब भन्नु 0.95 भनेको कति भने 1 माइनस अल्फा, 1 माइनस अल्फा भनेको 0.05 गर्दाखेरि लास्टमा 0.095 आयो नि त होइन। त्यस कारणले गर्दा यदि हामीले लेभल अफ सिग्निफिकेन्ट अल्फा 5% हो भने कन्फिडेन्स लेभल हाम्रो कति हुँदो रहेछ 95% हुन्छ। त्यसलाई डिनोट गर्दा 1 माइनस हामीले अल्फाले डिनोट गरिन्छ। अब यो अल्फा पछि अब फेरि हजुरलाई लाग्न सक्छ यो अल्फा बाई 2 नै किन गरेको भन्दा, यो अल्फा बाई 2 किन गरेको भन्दा अहिले म पछि हजुरलाई फिगर सहित बुझाउने कोसिस गर्नेछु। पहिला अल्फा पछि अब हामीहरूले जेडको कुरा गरौँ। त्यस्तै अब जेडको कुरा गर्दा जेडलाई हामी जेड स्कोर अथवा क्रिटिकल भ्यालु भनेर बुझ्छौँ। यो जेड भनेको के हो भन्दाखेरि जेड भनेको एउटा बााउन्ड्री लाइन हो। जेड भनेको के रहेछ, एउटा बााउन्ड्री लाइन हो। अनि जेडले के भन्छ भन्दाखेरि हामीले कहाँसम्मको भ्यालुलाई सही भन्ने, कहाँसम्मको भ्यालु चाहिँ हाम्रो कहाँदेखि उतातिर परको भ्यालुलाई चाहिँ हामीले चाहिँ यो चाहिँ इरर छ, यो चाहिँ रिस्क छ भनेर छुट्याउने एउटा बााउन्ड्री छ, त्यसलाई नै हामी के भन्छौँ जेड भन्छौँ। जस्तो एउटा इक्जाम्पल दिँदा एउटा टिचरले भन्यो मेरो क्लासका 5% स्टुडेन्ट फेल हुन्छन्। 5% फेल हुन्छन् भन्नुको मतलब हाम्रो यो कन्फिडेन्स लेभल भनेको 95% पास हुन्छन् भयो। अब 5% फेल त हुन्छन्, अब फेल हुन्छन् भने थाहा भयो 5% फेल हुन्छन्, तर कति नम्बर ल्याएकोलाई फेल भन्ने एउटा बााउन्ड्री त चाहियो नि। त हाम्रो इक्जाममा हेरौँ, जस्तो 35 लिएर चाहिँ पास भएपछि मात्र ल्याएपछि पास, त्योभन्दा तलकालाई चाहिँ हामी के भन्छौँ फेल भन्छौँ भनेपछि त्यो एउटा बााउन्ड्री क्रिएट भयो नि 35ले, त्यसलाई के भन्छन् यो हाम्रो जेड भन्छन्, जसको नाम हो क्रिटिकल भ्यालु। त्यसैले गर्दा जेडले हामीलाई एउटा बााउन्ड्री लाइन दिन्छ, उसले भन्छ यो भित्रको एरिया सेफ हो, हामीले गरेको इस्टिमेसन चाहिँ यो सेफ छ। अब यता र यतातिर चाहिँ मलाई थाहा छैन यो चाहिँ के हुनसक्छ, रिस्क अथवा इरर हुनसक्छ, रिस्क अथवा के हुनसक्छ इरर हुनसक्छ भनेर है। जेडले हामीलाई एउटा बााउन्ड्री लाइन दिन्छ जो यो चाहिँ यो भित्रको बिचको चाहिँ एकदम सेफ छ, हामीले गरेको इस्टिमेसन चाहिँ एकदम करेक्ट छ भनेर एउटा जुन हामीलाई बााउन्ड्री लाइन दिन्छ, त्यसैलाई नै हामीले के भन्छौँ क्रिटिकल भ्यालु अथवा जेड भन्ने गरिन्छ। नर्मल डिस्ट्रिब्युसनको एउटा फिगर छ, यसबाट अझै बुझ्ने कोसिस गरौँ। जेडले हामीलाई एउटा सेफ जोन दिन्छ भनेपछि सपोज यो यदि यो बिचको भाग सेफ जोन हो भने, सेफ भनेको सेफ हो भनेपछि हामीले के गर्दै सेफ मान्छौँ भन्दा हामीले कन्फिडेन्ट छौँ। कन्फिडेन्ट भनेको 1 माइनस अल्फा, हामी 95% कन्फिडेन्ट छौँ भनेको मतलब यो बिचको भाग भनेको के रहेछ त 1 माइनस अल्फा रहेछ, यो बिचको भाग होइन। अब रिस्क कुन हो भन्दाखेरि 5% रिस्क हो, अल्फा हो रिस्क अल्फा। अब हामीले यो लिमिट निकाल्दाखेरि चाहिँ हाम्रो अप्पर लिमिट पनि हुन्छ र लोवर लिमिट पनि हुन्छ। भन्नुको मतलब हामीले जुन हाम्रो रिस्क अथवा हाम्रो इरर छ त्यसलाई हामीले दुवैतिर चाहिँ हामीले बराबर डिभाइड गर्नुपर्छ। यदि हाम्रो इरर अथवा रिस्क अल्फा हो भने हामीले दुवैतिर डिस्ट्रिब्युसन गर्दा यसको आधा भनेको त अल्फा बाई 2 हुने भयो कि नै, अल्फा बाई 2 रिस्क यता गयो, अल्फा बाई 2 यता रिस्क गयो भनेपछि यो जुन लास्टमा छाया पारेको भाग छ यो भनेको हाम्रो के रहेछ त इरर हुने चान्सेस रहेछ। बिचको यो चाहिँ के भयो, यो भनेको हाम्रो बााउन्ड्री हो भनेपछि यसले जेडले नै पत्ता लगाउने भनेको ठ्याक्क यही
5% रिस्क हुँदा 5% रिस्क हुँदा हाम्रो कहाँसम्म चाहिँ हाम्रो बााउन्ड्री हुनुपर्छ, त्यो बााउन्ड्रीभित्र चाहिँ हाम्रो सेफ हुन्छ, हामीले इस्टिमेसन गरेको कुरा एकदम राइट हुन्छ भनेर चाहिँ एउटा जुन बााउन्ड्री निकाल्छ त्यसैलाई हामीले जेड भन्छौँ। हाम्रो यो इररलाई दुवैतिर डिस्ट्रिब्युसन गरेको हुनाले हामीले यहाँ चाहिँ यो α/2 लेखेको हो। अब यो α/2 लेख्दा बित्तिकै हामीले के बुझ्नु पर्यो, हामीले टेबल हेर्दाखेरि के बुझ्नु पर्यो भन्दा हामीले हाम्रो रिस्क अथवा इररलाई हामीले दुवैतिर डिस्ट्रिब्युसन गरेको छौँ। त्यस कारणले हामीले टेबल हेर्दाखेरि पनि यसलाई हामीले टेबलमा हेर्दा कुन ठाउँ हेर्छौँ भन्दा जेड टेस्टको टेबल हेर्दा टु टेल भन्नुको मतलब दुवैतिर हाम्रो रिस्कलाई डिस्ट्रिब्युसन गरेको हुनाले हामीले टु टेल टेबल हेर्छौँ है। त्यसको लागि चाहिँ हामीले α/2 लेखेको। डाक्टर हेर्दाखेरि हामी कन्फ्युज नहौँ, अल्फा मात्र लेख्यो भने त अब यतातिर मात्र हामीले रिस्कलाई डिस्ट्रिब्युसन गरेको छौँ कि यता लेफ्ट मात्र रिस्कलाई डिस्ट्रिब्युसन गरेको छौँ कि भन्ने हुन्छ। तर α/2 देख्दा बित्तिकै हजुरले के बुझ्नु पर्यो, हाम्रो रिस्क तथा इररलाई हामीले दुवैतिर डिस्ट्रिब्युसन गरेको छौँ, त्यस कारण हामीले टु टेलवाला टेबल हेर्नुपर्छ भनेर एकदम इजी पनि हुन्छ। र हजुरले सिधै नै α/2 लेख्दैन, म अल्फा नै लेख्छु र म बुझेर गर्छु भनेर पनि गर्न सक्नुहुन्छ। तर हजुरलाई त्यो अलिकति कन्फ्युज लाग्छ भने α/2 लेख्दा पनि हजुरहरूले मजाले बुझिहाल्नुहुन्छ है। र यो बिचको भाग चाहिँ सधैँ के हुन्छ, जेड बराबर 0 हुन्छ। यसरी हाम्रो बााउन्ड्री सेफेस्ट बााउन्ड्री पत्ता लगाउने काम नै हाम्रो क्रिटिकल भ्यालु जेडले गर्छ। अब यो पछि अझै हाम्रो अर्को एउटा इररको टपिक बच्यो, स्ट्यान्डर्ड इरर। अब यो स्ट्यान्डर्ड इरर भनेको के हो यसको बारेमा पनि छलफल गरौँ। यो स्ट्यान्डर्ड इरर अफ मिनलाई त्यति धेरै कम्प्लिकेटेड तरिकाले नहेरौँ, अलिकति सजिलोमा बुझ्दा एउटा इक्जाम्पल यो पिक्चरबाट हेरौँ। हामीहरूले पपुलेसनबाट एउटा स्याम्पल सिलेक्ट गर्नु छ, तर त्यो स्याम्पल सिलेक्ट गर्दाखेरि पनि हामीसँग विभिन्न अप्सनहरू हुनसक्छ। हामीले स्याम्पल सिलेक्ट गर्दाखेरि जस्तो एउटा कुनाबाट स्याम्पल सिलेक्ट गऱ्यो भने त्यो एउटा स्याम्पल भयो, नाइ म यता स्याम्पल सिलेक्ट गर्दैन म यताबाट गर्छु, नाइ यो डाटालाई लिएर स्याम्पल गर्छु जस हामीसँग स्याम्पल सिलेक्ट गर्ने पनि विभिन्न चाहिँ अप्सनहरू हुन्छ। अब एकचोटि स्याम्पल सिलेक्ट गर्दा हामीहरूको यो एक्स बार एउटा भ्यालु आउन सक्छ, यसो x1 भ्यालु एउटा आउन सक्छ, फेरि अर्कोचोटि स्याम्पल सिलेक्ट गर्यो भने हाम्रो x2 बार अर्को आउन सक्छ। यसरी हामीहरूले प्रत्येक पटक फरक डाटालाई लिएर स्याम्पल गर्दाखेरि हामीहरूको औसत भ्यालु पनि फरक फरक आउन सक्छ। यसरी फरक फरक स्याम्पलिङको कारणले गर्दा स्याम्पलिङ मिनमा एभरेजमा आउने डेभिएसन अथवा फरकलाई नै हामीले के भन्दछौँ, स्ट्यान्डर्ड इरर अफ मिन भनिन्छ। यति कुरा बुझेपछि हजुरलाई मजाले गर्नुहुन्छ। यसको एउटा फर्मुला छ, त्यो फर्मुला लेख्दा बित्तिकै हजुरहरूले यो स्ट्यान्डर्ड इरर अफ एक्स बार अथवा स्ट्यान्डर्ड इरर अफ पछि प्रोपोर्सन पनि हुनसक्छ, त्यो चाहिँ मजाले हजुरहरूले बुझ्न सक्नुहुन्छ। अब हामी फर्मुला लेख्न गइरहेका छौँ, हजुरहरूले पनि मजाले नोट गर्नु होला। अब हामीले मिनबाट कन्फिडेन्स लिमिट पत्ता लगाउँदा फर्मुला यस प्रकारको रहेको छ। अब लिमिट म्यू किन लेखेको भन्दा हामीले केलाई इस्टिमेट गर्ने भन्दा पपुलेसनको मिनलाई हैन, पपुलेसनको मिनलाई हामीले इस्टिमेट गर्दा हाम्रो के हुँदो रहेछ फर्मुला एक्स बार प्लस माइनस जेड α/2 स्ट्यान्डर्ड इरर अफ एक्स बार भयो। यो भने के भन्दा हाम्रो यो एक्स बार भनेको हाम्रो स्याम्पल मिन प्लस माइनस मार्जिनल इरर, यसको बारेमा हामीले डिस्कस गरिसकेका छौँ। जुन हाम्रो एसई एक्स बार छ जसलाई हामी स्ट्यान्डर्ड इरर अफ स्याम्पल मिन भनिन्छ। अब यसलाई कसरी निकाल्ने यसको फर्मुला पनि छ, तर यसको फर्मुला चाहिँ कस्तो हुन्छ भने दुईवटा कुरामा निर्भर पर्छ। एउटा चाहिँ हाम्रो जुन हामीले दिएको हुन्छ पपुलेसन, त्यो पपुलेसन यदि एउटा फाइनाइट भएको केस, एउटा अर्को केस हुन्छ पपुलेसन इन्फाइनाइट भएको केस। अब पपुलेसन फाइनाइट र इन्फाइनाइट भनेको कस्तो भन्दा जस्तो पपुलेसन फाइनाइट भनेको यदि हामीलाई पपुलेसनको बारेमा डिटेल दिएको छ, यति पपुलेसन छ भनेर हामीलाई कुनै काउन्ट गरेर पपुलेसनको हामीलाई मान थाहा छ, भ्यालु थाहा छ भने, यान थाहा छ भने त्यो चाहिँ फाइनाइट भयो हैन। यदि हामीलाई पपुलेसनको कति छ भनेर हामीले पपुलेसन काउन्ट गर्न पनि सक्दैनौँ र हामीलाई भ्यालु पनि दिएको छैन, यानको भ्यालु पनि दिएको छैन भने त्यसलाई हामी कस्तो भन्छौँ, इन्फाइनाइट पपुलेसन भन्छौँ। जस्तो कस्तो केस हुँदो रहेछ इन्फाइनाइट पपुलेसन भन्दा when the population size n is not given भयो, एउटा केस यो हुने जस्तो हामीलाई यानको भ्यालु नै दिएन प्रश्नले भनेपछि त्यो चाहिँ एउटा हाम्रो इन्फाइनाइट केस भयो। त्यस्तै कहिलेकाहीँ के हुन्छ भन्दा यान चाहिँ गिभन हुन्छ हैन। यदि इफ यान इज गिभन एन्ड स्याम्पल इज ड्रन विथ रिप्लेसमेन्ट, हजुरहरूलाई जस्तो हाम्रो यसमा एउटा बास्केटमा टोकरीमा 100 बल छ, यो भनेको हामीलाई यान गिभन भयो हो कि नै, यान थाहा भयो नि त, थाहा भयो। तर यो यान थाहा हुँदै पनि इन्फाइनाइट केस कति बेला हुन्छ भन्दा यसबाट हामीले स्याम्पल लिँदा 10 वटा, ल हामीलाई 10 वटा स्याम्पल लिनु छ। खास केस के हुन्थ्यो 10 वटा स्याम्पल लिँदा हेर्नु त, यो 100 वटा बलबाट हात छिराएर एउटा बल निकाल्ने, त्यसपछि अब एउटा बल निकालेपछि के हुन्छ यहाँ 99 हुन्छ
एउटा त घट्यो नि, त्यसपछि फेरि अर्को बल निकाल्ने 98 हुन्छ। यस्तै यस्तै गर्दाखेरि हाम्रो चाहिँ प्रत्येकचोटि 10वटा बल लिएर यहाँ स्याम्पल राख्छौँ। त्यो हाम्रो नर्मल केस भयो। तर कस्तो भयो भन्दा सपोज हजुरले गर्नुभयो, यहाँबाट एउटा बल ल्याउनु भयो, बल हेर्नुभयो स्याम्पल, त्यसलाई रेकर्ड गर्नु फेरि रिप्लेस गरिदिनु भयो, यहीँ राखिदिनु भयो। भन्नुको मतलब जतिचोटि 10चोटि नै बल ल्याउनु भयो, फेरि वहीँ नै रिटर्न गरिदिनु भयो। भन्नुको मतलब जति बेला पनि हामीले जतिवटा स्याम्पल लियो भने यहाँ यान चाहिँ घट्दै घटेन, सधैँभरि यान भ्यालु सही नै भयो। यसलाई के भनेको छ नाम हेर्नु त, इफ यान इज गिभन एन्ड स्याम्पल इज ड्रन विथ रिप्लेसमेन्ट भयो। प्रत्येकचोटि हामीले स्याम्पल ल्यायौँ तर फेरि रिप्लेसमेन्ट गऱ्यौँ, वहीँ जहाँ थियो त्यही राखिदिइहाल्यो। भनेपछि जतिचोटि स्याम्पल लिए पनि यहाँको यानको घट्दै घट्दैन, यानको भ्यालु घट्दै घट्दैन, नम्बर अफ यान, साइज अफ यान घट्दै घट्दैन भने त्यो केस पनि के हुँदो रहेछ त हाम्रो इन्फाइनाइट पपुलेसन हुँदो रहेछ। इन्फाइनाइट पपुलेसन भएको केसमा हाम्रो स्ट्यान्डर्ड इरर अफ मिनको फर्मुला कस्तो हुन्छ भन्दा सिग्मा बाई स्क्वायर रुट अफ एन अर एस बाई स्क्वायर रुट अफ एन। हजुरलाई थाहै छ यो सिग्मा भनेको चाहिँ हाम्रो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो। यदि हामीलाई क्वेसनले पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएन भने हाम्रो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई एस भनिन्छ। र यो फर्मुला युज गरेर हामीले स्ट्यान्डर्ड इरर अफ मिन पत्ता लगाउँछौँ र त्यसलाई लगेर प्रश्नले हामीलाई यो मिन पनि दिएको हुन्छ, स्याम्पल मिन पनि दिएको हुन्छ। हामीले यो क्रिटिकल भ्यालु टेबलबाट हेर्छौँ र स्ट्यान्डर्ड इरर अफ मिन चाहिँ यो फर्मुला युज गरेर निकालेर जब भ्यालु पुट गर्छौँ तब हाम्रो लिमिट आउँछ है। यसरी चाहिँ हामीले कन्फिडेन्स लिमिट पत्ता लगाउँछौँ। एउटा के भयो यो केस, इन्फाइनाइट पपुलेसनको केस भयो। यस्तै फाइनाइट पपुलेसनको केस पनि हेरौँ। केस 2, अब यो फाइनाइट पपुलेसनको भइहाल्यो। अब यसमा खासै डिस्कस गर्नै परेन होइन। जुन हामी अघि इन्फाइनाइट पपुलेसनको केस गरेका थियौँ त्यसैको अपोजिट नै के हुन्छ, फाइनाइट पपुलेसन हुन्छ। भनेको फाइनाइट पपुलेसनमा हामीलाई क्यापिटल यानको भ्यालु चाहिँ गिभन दिएको हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले कसरी स्ट्यान्डर्ड इरर अफ मिन निकाल्ने भन्दाखेरि हाम्रो फर्मुला के हुने भयो भन्दाखेरि यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन अपन जुन हाम्रो रुट ओभर यान छ। यो के छ भन्दा जुन हाम्रो अघिको स्ट्यान्डर्ड इरर अफ एक्स बारको जुन फर्मुला थियो त्यसमा हाम्रो चाहिँ यदि यान गिभन छ भने त्यो यानलाई हामीले एडजस्टमेन्ट गर्नुपर्छ, सम्झिनु होला। यदि यान गिभन छ भने छुट्टै यानलाई चाहिँ हामीले एडजस्टमेन्ट गरेको एउटा फर्मुला लेख्छौँ। त्यो फर्मुला कस्तो छ, होल रुट ओभर यान माइनस यान अपन फेरि यान माइनस 1 छ। यसरी चाहिँ राख्नु। अब यसमा त अर्को केस पनि भइहाल्यो। अर्को केस भन्यो भने यो त हामीलाई के भयो, यदि हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने, यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने हामीले अघि नै लेखिरहेका छौँ के हो, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन लेख्नु पर्यो। स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई के भन्छ, अर यास भन्छौँ होइन। यास अपर स्क्वायर रुट यान अनि इन्टु होल रुट, यता त सेमै भइहाल्यो, यान माइनस यान बाई यान माइनस 1। यसरी गर्नु होला है। यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पपुलेसनबाट गर्ने, पपुलेसन दिएको छैन भने स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यहाँबाट पनि चाहिँ हामीले गर्न सक्छौँ है। यो चाहिँ भयो फर्मुला, मजाले बुझ्नुभयो होला। यो टिपिसक्नुभयो भने अब हामीले यो फर्मुला युज गरेर कसरी यो टेबल हेर्ने, टेबल हेरेर पनि त सिक्नु छ। यो टेबलको भ्यालु कसरी निकाल्ने, क्रिटिकल भ्यालु, र यो फर्मुलामा कसरी युज गरेर चाहिँ हामीहरूले लिमिट पत्ता लगाउँछौँ भनेर एउटा इक्जाम्पल हेरौँ है। हेर्नु त, a quality control manager at a light bulbs factory need to estimate the mean life of last shipment of the bulb. The process standard deviation is known to be 100 hours and a random sample of 64 light bulbs indicate is a sample mean life of 350 hours है। झट्टै त हजुरहरूले अब पहिलोचोटि पढ्दाखेरि क्वेसन बुझिँदा पनि बुझिँदैन, यसलाई म हल्का त हजुरलाई बुझाउने तरिकाले भन्छु। यसले के भनेको रहेछ भन्दा एउटा फ्याक्ट्री रहेछ, ध्यान दिनु त, फ्याक्ट्री एउटा हाम्रो म्यानेजर छ, प्रोडक्सन म्यानेजर होइन त, फ्याक्ट्री छ, प्रोडक्सन म्यानेजर छ। र यसले के भन्यो भन्दाखेरि यसमा चाहिँ एकचोटिमा एउटा सिपमेन्टमा यहाँ हाम्रो थुप्रै बल्बहरू बन्न सक्छ नि, हो किन भन्नु त, यस्तो थुप्रै बल्बहरू भन्छ, थुप्रै बल्बहरू बनेको हुन्छ। उसले के इस्टिमेट गर्न चाह्यो भन्दा क्वालिटी कन्ट्रोल म्यानेजरले मेरो एक सिपमेन्टमा यति धेरै बल्बहरू बन्यो, अब यो बल्बहरूको क्वालिटी त टेस्ट गर्नु पर्यो। अब यो बल्बहरू कति टिक्छ, कति आवरसम्म यसको लाइफ छ भनेर चाहिँ उसले इस्टिमेट गर्न चाहिरहेको छ। हाम्रो यो प्रश्नको, हाम्रो यो च्याप्टरको मुख्य उद्देश्य नै के हो भन्दाखेरि यति धेरै पपुलेसनबाट हामीहरूलाई क्वालिटी मेजर गर्न अलिकति गाह्रो हुन्छ। त्यही भएर केही एमाउन्टमा हामीले के गर्नुपर्छ, स्याम्पल लिनुपर्छ। यसले भन्न खोजेको के हो भन्दाखेरि स्याम्पल लिनुपर्छ। प्रश्नले भन्नै खोजेको के हो भन्दाखेरि फ्याक्ट निड टु इस्टिमेट, उसलाई के गर्नु छ, यो बल्ब कति टिक्छ भने इस्टिमेट गर्नु छ। त्यस कारणले गर्दाखेरि हामीहरूले यो लार्ज एमाउन्ट अफ पपुलेसनबाट केही स्याम्पल लिनु छ। यो पपुलेसन भयो,
पपुलेसन भयो र हामीले के गर्नु छ स्याम्पल लिनु छ यति हो। अब हामीले अगाडि बढ्दै जाउँ त द प्रोसेस स्ट्यान्डर्ड डेभिएसन इज नन टु बी 100 आवर भनेको छ यसलाई एकछिन छोडिदिनु र्यान्डम स्याम्पल अफ 64 लाइट बल्ब इन्डिकेट भनेको अब उसले यो जति पनि त्यो लटमा प्रोडक्सन भयो त्यो प्रोडक्सन भएकोबाट चाहिँ के गर्यो उसले त 64 वटा के गर्यो n बराबर 64 n मैले किन लेखेँ स्याम्पल साइज त किन सानो n उसले कतिवटा 64 वटा बल्ब चाहिँ के गर्यो स्याम्पल लियो र उसले यहाँ चाहिँ टेस्ट गर्यो लार्ज एमाउन्ट अफ यहाँ नम्बर चाहिँ तोकेको छैन तर यहाँ लार्ज एमाउन्ट अफ बल्बहरू थियो होला त्यो लार्ज एमाउन्ट अफ बल्बबाट हामीले स्याम्पलको रूपमा 64 वटा बल्ब ल्यायौँ र त्यो 64 वटा बल्बलाई हामीले चाहिँ मजाले टेस्ट गर्न सक्छौँ यसको लाइफ कति होला भनेर टेस्ट गर्न सक्छौँ र यहाँबाट चाहिँ उसले के पत्ता लाग्यो भन्दा यो स्याम्पलबाट के पत्ता लागेछ भन्दाखेरि स्याम्पल मिन लाइफ अफ 350 आवर्स भन्नुको मतलब यो बल्बहरू एभरेजमा 350 आवर चाहिँ 350 आवरसम्म टिक्छ यसको लाइफ भनेको 350 आवर हो भनेर चाहिँ यसले के गर्यो भन्दा स्याम्पल मिन पत्ता लगायो त 350 आवर चल्छ भने स्याम्पल मिन पत्ता लगायो। अब हामीलाई के गर्नु छ भन्दाखेरि हामीले के एस्टिमेट गर्नु छ भन्दा यसको आधारमा हामीले स्याम्पल पनि लियौँ स्याम्पलबाट 350 आवर हेर्नु 350 आवर हाम्रो के छ एभरेजमा बल्बको लाइफ छ भन्ने पनि थाहा भयो र यो हामीलाई थाहा भयो स्याम्पलको रिजल्टबाट हामीले के गर्नु पर्यो भन्दा यो पपुलेसनको ओभरअल बल्बको लाइफ कति होला भनेको अब ओभरअल बल्बको एभरेज लाइफ कति होला भन्दा अब के हुन्छ पपुलेसनको प्यारामिटर निकाल्ने पपुलेसनको मिनलाई के भन्छौँ अब म्यू हैन यो म्यू भनेको हाम्रो कति होला भन्ने। अब हामीले त के गर्ने हो हाम्रो क्वेशन त के हो भन्दाखेरि हाम्रो त यो कन्फिडेन्स इन्टरभल भनेपछि हाम्रो के आउँछ रेन्ज आउँछ भनेपछि अब हाम्रो यहाँ लिमिट आउने भयो के लिमिट भनेपछि यसको आधारमा हामीले के कुरा निकाल्ने भयौँ भन्दाखेरि हामीले हाम्रो होल पपुलेसनको बल्बको लाइफ चाहिँ यतिदेखि यति आवरसम्म होला भनेर हाम्रो के आउने भयो एउटा एन्सर आउने भयो कि यही निकाल्ने नै हो। अब हामीलाई जति पनि प्रश्नले यो इन्फर्मेसनहरू दिएको छ त्यसलाई हामीले गिभन लेखौँ र एक स्टेप गरेर मजाले बुझौँ। हजुरलाई एकदम सजिलो लाग्छ हजुर टेन्सन नगरौँ मजाले हजुरहरूले बुझिहाल्नुहुन्छ। अब हामीले गिभन लेख्दा कसरी लेख्यौँ मेरैसँग लेखौँ त गिभन फर्स्टमा के छ गिभनको कुन अङ्क दिएको छ यो 100 आवर्स भनेको त द प्रोसेस स्ट्यान्डर्ड डेभिएसन इज 100 आवर। अब यो स्ट्यान्डर्ड डेभिएसन त थाहा पायौँ हामीले तर यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो कि सिग्मा हो कि हैन स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन यास हो भन्ने कुरा गर्नुपर्छ। अब जति बेला हामीले एउटा कुरा के गर्नु पर्यो भन्दा जति बेला हामीले स्ट्यान्डर्ड डेभिएसन एमा ओल्ड लेखेको छ त्योभन्दा अगाडि के को कुरा गरिरहेको छ त्यहाँ अगाडि स्याम्पलको कुरा गरिरहेको छ भने त्यो स्याम्पललाई पछ्याएर आएको भएर त्यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन मानिन्छ। त्योभन्दा अगाडि पपुलेसनको कुरा चलिरहेको छ पपुलेसनको बारेमा त्यो लाइनमा लेखेको छ भने पपुलेसनलाई पछ्याएर आएको स्ट्यान्डर्ड डेभिएसन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन मानिन्छ। अथवा यसमा त हामीलाई भनेकै छ यो चाहिँ हाम्रो कस्तो भनेको छ भन्दा द फ्याक्ट टु एस्टिमेट द मिन लाइफ अफ लार्ज सिपमेन्ट अफ लाइफ बल्ब भनेको यो लार्ज भनेको होल भयो नि त पपुलेसनकै कुरा गरिरहेको छ पपुलेसनलाई पछ्याएर आएको स्ट्यान्डर्ड डेभिएसन हाम्रो के हुने भयो भन्दाखेरि यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भयो। अथवा अर्को वर्डबाट पनि बुझ्न सकिन्छ द प्रोसेस भनेको होल प्रोसेसको स्ट्यान्डर्ड डेभिएसन भएको हुनाले यसलाई के भनिन्छ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन। अब हामीलाई गिभनमा के थाहा भयो भन्दा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन म सर्टकटमा लेखेँ यसलाई हामीले केले जनाउँछौँ सानो स्मल एस नो स्मल एसले जनाउँदैन है यसलाई केले जनाउँछौँ सिग्मा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई सानो एसले तर पपुलेसनको स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले। हामीलाई कति दिएको छ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इज 100 आवर 100 आवर्स दिएको छ है। त्यसपछि बल्ल चाहिँ हाम्रो स्याम्पलको कुरा भएको छ है। अब स्याम्पलको कुरा हुन्छ स्याम्पलको कुरा लेखौँ। अब र्यान्डम स्याम्पल 64 बल्ब भनेको अब हाम्रो स्याम्पल साइज हामीले कतिवटा स्याम्पल ल्याएछौँ भने त स्याम्पल साइज अघि पनि भएको कुरा एसएमपीआरडी स्याम्पल साइजलाई हामी के भन्छौँ स्मल एन हैन स्याम्पल साइज भनेको 64 रहेछ है बल्ब 64 बल्ब। त्यसपछि 64 बल्ब लिएर हामीले टेस्ट गऱ्यौँ हैन चेक गऱ्यौँ त्यसपछि हाम्रो एभरेज लाइफ कति आयो भने त स्याम्पलबाट मिन लाइफ भनेको एभरेज लाइफ मिन लाइफ भनेको अब के हो यो हैन स्याम्पलबाटै आएको लाइफ हो नि त। अब हामीले के भन्नु पर्यो यसलाई के भन्यो स्याम्पलको मिन भयो हो कि एसएम पीआरडी स्याम्पल मिन स्याम्पल मिन भनेको के हुन्छ एक्स बार बराबर कति छ 350 आवर्स 350 आवर्स ल यति चाहिँ हामीले गिभन लेखिसक्यौँ। त्यसपछि एमा के भनेको छ
obtain the standard error of mean. अब हामीले SE x बार निकाल्नु पर्ने भयो है, SE x बार। अब हजुरलाई मलाई पहिले भनिसकेको थिएँ मैले हजुरलाई नि थाहा छ यो स्ट्यान्डर्ड एरर निकाल्ने बेलामा दुईवटा केस हुन्छ। यो केस इन्फाइनाइट वाला केस हो कि फाइनाइट वाला केस हो भनेर हजुरले ध्यान दिनु पर्यो कि त्यही अनुसार हाम्रो स्ट्यान्डर्ड एरर अफ मिनको फर्मुला फरक छ। अब हेर्नु त हामीलाई यान को भ्यालु कहीं गिभन दिएको छ। यान मतलब यो स्याम्पल साइजको यान हैन कि पपुलेसनको यान, क्यापिटल यान कहीं दिएको छ गिभन, हेर्नुस् त छैन, पक्कै पनि छैन। किनभने हाम्रो यहाँ के रे पपुलेसनको साइज यतिबाट यति स्याम्पल लिएको भनेको छैन, खाली हामीलाई के भनेको छ लार्ज शिपमेन्ट भनेको छ। लार्ज शिपमेन्ट अफ लाइट बल्ब भनेको एउटा ठुलो लार्ज शिपमेन्ट, ठुलो लट, एक लटमा कति चाहिँ बल्ब छन् भनेको छ। त्यो भन्नुको मतलब के हो रहेछ, त्यो पपुलेसन चाहिँ हामीलाई के इन्फाइनाइट दियो हैन, मतलब पपुलेसनको हामीलाई यान थाहै छैन, कति हो थाहा छैन भनेपछि यो के हो इन्फाइनाइट पपुलेसनको केस भयो। यस्तो केसमा हाम्रो स्ट्यान्डर्ड एरर अफ मिन स्ट्यान्डर्ड एरर अफ mean x स्ट्यान्डर्ड एरर अफ मिन SE x बार। हजुरलाई यसको फर्मुला त मजाले याद भइसक्यो होला है, याद पनि गर्नु पर्यो है, स्ट्यान्डर्ड एरर अफ x बार। अब एउटा केस के छ भने एउटा चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको केस हुन सक्छ, एउटा चाहिँ हामीलाई के केस हुन्छ भन्दा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको केस हुन्छ। यसमा के को पपुलेसनको दिएको छ भने हामीले कहाँबाट गर्ने, यो सिग्माबाट लेख्ने, सिग्मा अपन रुट स्मल एन। यो भने कस्तो केस हो भन्दाखेरि हाम्रो क्यापिटल एन नदिएको केस हो है। अब भ्यालु पुट गरौँ, यसको एन्सर आइहाल्छ 100 अपन रुट 64, 100 अपन 864 कति आउँछ क्याल्कुलेट गर्नु त 12.5 है। अब त्यसपछि बी मा के भनेको छ, बी मा हामीलाई लिमिट निकाल्न भनेको होला। हेर्नु त बी मा के भन्छ, सेट अप 95% कन्फिडेन्ट इन्टरभल estimate of the true population mean life of the light bulb in the segment भन्यो। अब यसमा हामीले के गर्नु पर्यो, हामीले लेभल अफ कन्फिडेन्स भनेको 95%, लेभल अफ कन्फिडेन्स 95% भएको बेलामा हाम्रो पपुलेसनको मिन कति होला भनेर अब हामी एस्टिमेट गर्न गइरहेको छौँ। यसमा के भयो 95% कन्फिडेन्स लेभल, 95% कन्फिडेन्स लेभल। confidence level लाई के भनिन्छ 1 माइनस अल्फा। यो हामी हिजो पढिसकेका थियौँ। 1 माइनस अल्फा बराबर कति भयो 95%। 1 माइनस अल्फा भयो भन्दाखेरि लेभल अफ सिग्निफिकेन्ट कति हुने भयो, लेभल अफ सिग्निफिकेन्ट यसको अपोजिट हुन्छ हैन, 95 छ भने कति 100 हुन्छ, 5% हुने भयो, त्यसलाई के हुन्छ अल्फा। अल्फा भनेको कति हुन्छ रहेछ फेरि 5% है, यति भइहाल्यो। यसलाई अब कसरी लेख्न सकिन्छ भन्दा द 1 माइनस अल्फा भनेको कन्फिडेन्स इन्टरभल भइहाल्यो। द 1 माइनस अल्फा बराबर 95%, यो भनेको के हो कन्फिडेन्स इन्टरभल फर द पपुलेसन मिन, म्यू इज गिभन बाई। यसलाई अब हामी सिधै लिमिट बराबर पनि लेख्न सकिन्छ। अब यसलाई कसरी लेख्न सकिन्छ भन्दा हामीलाई थाहा छ फर्मुला x बार प्लस माइनस z अल्फा बाई 2 र स्ट्यान्डर्ड एरर अफ x बार। फर्मुला यही हो, फर्मुलाहरू पनि याद गर्नु पर्यो है। अरू सबै थाहा हुन्छ, तर यो हामीले जेड स्क्वायरको भ्यालु चाहिँ हामीले के गर्नुपर्छ टेबलबाट कसरी हेर्ने त्यो पनि म हजुरहरूलाई सिकाइहाल्छु। अब हामीले भ्यालुहरू पुट गरौँ। x बार भनेको कति छ 350, x बार भनेको 350 प्लस माइनस, अब हामीले क्रिटिकल भ्यालु z अल्फा बाई 2 को भ्यालु कति हुन्छ भनेर हामी टेबलबाट कसरी हेर्ने भनेर म हजुरहरूलाई सिकाउन गइरहेको छु है। अब यसमा हाम्रो कन्फिडेन्स लेभल भनेको कति 95%। यदि हामी 95% कन्फिडेन्स छ भने हाम्रो चाहिँ कन्फिडेन्स छ भने हाम्रो रिस्क हुने तथा एरर हुने चान्सलाई के भन्छन्, हाम्रो लेभल अफ सिग्निफिकेन्ट कति छ भन्दा 5% छ। अब यस्तो केसमा हाम्रो भ्यालु कति हुन्छ भन्दाखेरि अब कसरी हेर्ने भन्दाखेरि हजुरहरूले बुकमा लास्टमा हुन सक्छ अथवा हाम्रो कुनै बजारमा पाइने एउटा टेबल हुन सक्छ। अब हजुरले जुन टेबल छ बुकको लास्टमा एउटा टेबल होला, त्यसमा हजुरले के गर्नु पर्यो भन्दा एउटा जेड टेबल,
एकचोटि हजुरले जेड टेबल हेर्नु पर्यो र यो जेड टेबलमा हामीलाई विभिन्न किसिमका यहाँ डाटा दिइसकेको छ। हेर्नुहोस् यी विभिन्न किसिमका डाटाहरू दिइरहेको छ। अब यसमा हजुरलाई म एउटा के छ भने तल एउटा सर्टकट की पनि दिएको छ, क्रिटिकल भ्यालु निकाल्ने चाहिँ एउटा के दिएछ, सर्टकट पनि दिएको छ। अब हेर्नु त यसमा 2 टेल टेस्ट हो भने भनेको छ यदि यो सिग्निफिकेन्टको 1%, 2%, 3.4, 6, 7, 8, 9, 10, 20%सम्म दिएको छ, बिचमा चाहिँ ग्याप छ है। अब हामीलाई प्राय क्वेसनहरू चाहिँ यही हाम्रो सिग्निफिकेन्ट लेभल 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 सम्मकै आउँछ। कहिलेकाहीँ यहाँ बिचमा त हामीलाई सिग्निफिकेन्ट लेभल 11, 12, 13 भएको त दिएन हैन। त्यस्तोवाला केसमा चाहिँ हामीले यो टेबलबाटै युज गर्नुपर्छ। सर्टकटले हामीलाई त्यति बेला चाहिँ काम गर्न सक्दैन हैन। अहिलेको लागि केसमा के भयो भन्दाखेरि अहिलेको केसको लागि त के हो, हाम्रो लेभल अफ सिग्निफिकेन्ट भने कति हो, 5% हो। लेभल अफ सिग्निफिकेन्ट हेर्नु त तल सर्टकटमा 5%। अब 5% त हो, तर तल फेरि 3टा भ्यालु छ। अब हामीले 2 टेलवाला टेस्ट हेर्ने कि राइट टेलवाला टेस्ट कि लेफ्ट टेलवाला टेस्ट, अहिले चाहिँ हामीले 2 टेलवाला टेस्ट हैन। मैले अस्ति भनेको थिएँ हामीले के गर्दैछौँ, हामीले लिमिट निकाल्दैछौँ भन्दाखेरि हाम्रो जुन त्यो रिस्क थियो, जुन हाम्रो लेभल अफ सिग्निफिकेन्ट थियो, त्यसलाई हामीले दुवैतिर डिस्ट्रिब्युसन गरेको हुन्छौँ। त्यसकारणले गर्दा हामीले के गर्नु पर्यो, 2 टेल टेस्टवाला टेबल हेर्नु पर्यो। 2 टेल टेस्टमा अब हाम्रो 5% सिग्निफिकेन्ट छ भन्दा 5% को कति 1.96 छ। हेर्नु 2 टेल टेस्टमा कति छ 1.96। यहाँनिर चाहिँ भ्यालु कति हुँदो रहेछ भन्दा 1.96 हुँदो रहेछ है। यो 1.96 चाहिँ यही माथिको जुन गाजाङ गुजुङ टेबल छ त्यहीबाट नै निस्केको। अब त्यहाँबाट कसरी निस्किन्थ्यो होला भन्दाखेरि यदि हजुरलाई रफमा त्यो पनि निकाल्न कसरी आयो होला 1.96 भने हेर्न मन लागेको छ भने हामीलाई के थाहा छ भन्दा 1 माइनस अल्फा भनेको 95 हो अथवा अर 0.95 हुन्छ, हो कि नै। अब हामीले के गर्यौँ छौँ, हामीले रिस्क के गर्यौँ, दुईतिर डिस्ट्रिब्युट, यसको चाहिँ हाफ हुनु पर्यो है। 1 माइनस अल्फा बाई 2 गर्नु होला बराबर 0.95 को 2 गर्नु होला। यो गर्दाखेरि कति आउँछ 0.475 आउँछ। हेर्नु त क्यालकुलेटरमा 0.95 भएको अब कति आयो 0.475 आयो। हेर्नु त कति आयो रहेछ 0.475। अब यसलाई हजुरले यो टेबलमा हेर्नु पर्यो कहाँनिर छ भन्दा 0.475 कहाँ छ भनेर खोज्नु पर्यो। हेर्नु त 0.475 खोज्नु पर्यो, कहीँ न कहीँ त होला 0.475। मैले चाहिँ भेटाएँ यहाँ बिचमा छ 0.475। अब यो 0.475 जहाँ भेटाउनुहुन्छ, यो भ्यालु जहाँ भेटाउनुहुन्छ त्यसपछि यतातिर आउनु होला लेफ्टतिर, कतिमा छ यतातिर कति छ 1.9 भेटाउनुहुन्छ होला। हेर्नु त जहाँनिर त्यो 0.475 भेटाउनु भयो बिचमा, त्यसको यतातिर लेफ्टमा आउनुभयो भने के भेटिन्छ 1.9 भेटिन्छ क्या लास्टमा जेडको भ्यालु। त्यस्तै माथितिर जानुभयो भने कति भेटिन्छ 0.06 भेटिन्छ। माथितिर जानुभयो भने 0.06 भेटिन्छ। र यसको के हुन्छ भन्दा यसकारण यस्तो बेलामा अल्फा बाई 2 को भ्यालु कति हुन्छ, जेड अल्फा बाई 2 को भ्यालु हाम्रो कति हुन्छ भन्दाखेरि 1.9 प्लस 0.06 गर्नु त 1.96 हेर्नु त 1.96 है। यसरी चाहिँ हाम्रो भ्यालु निस्किन्छ। अब हजुरलाई के थाहा पाउनु पर्यो भने यदि लेभल अफ सिग्निफिकेन्ट चाहिँ 1 देखि चाहिँ 10 सम्म छ भने हामीहरू चाहिँ यदि यो टेबलमा गएर यसरी हेरिराख्नु परेन, यसरी रफ गरिराख्नु परेन, डाइरेक्ट हामीहरूले चाहिँ यहाँ तल सर्टकटबाट चाहिँ हामी गर्न सक्छौँ है। हामीहरूको के थियो लेभल अफ सिग्निफिकेन्ट 5% थियो। लेभल अफ सिग्निफिकेन्ट 5% भएको बेलामा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दा इन्टरभलमा चाहिँ हाम्रो जेड टेस्टको भ्यालु कति हुन्छ 1.96 हुँदो रहेछ। र इन्टु स्ट्यान्डर्ड इरर, स्ट्यान्डर्ड इरर हामीले निकालेको थियौँ कति 12.5 आएको थियो है। 350 प्लस माइनस हेर्नु त। त्यसपछि के गर्नु होला भन्दा 350 मा प्लस माइनस 24.5 आयो हैन। अब हामीले लिमिट निकाल्ने, एउटा चाहिँ प्लस गर्नु पर्यो एउटा माइनस गर्नु पर्यो। यतातिर चाहिँ पहिला लेफ्टमा चाहिँ के गर्नु होला, पहिला चाहिँ घटाएर राख्नु होला। 350 मा 24.5 घटाउँदाखेरि 325.5 आयो र अर्को चाहिँ जोड्दाखेरि 374.5 आयो। अब हाम्रो एस्टिमेट गर्दा के भन्दा हाम्रो लोअर लिमिट 325.5 भयो र हाम्रो अप्पर लिमिट भनेको 374.5 हुने भयो है। अब यसलाई कसरी लेख्ने भन्दा ल यति लेखेपछि अब के हुने भयो, हाम्रो लोअर लिमिट भनेको 325.5 आवर हुने भयो र अप्पर लिमिट भनेको कति हुने भयो 374.5 आवर हुने भयो है। यसलाई इन्टरप्रेट गर्दा कसरी लेख्ने भन्दा इट इन्डिकेट्स 95% कन्फिडेन्ट दैट द मीन लाइफ अफ अल लाइट बल्ब्स भने पपुलेसनकै लाइट बल्ब म्यू लाइज बिट्विन द 325.5 आवर टु 374.5 आवर है। यसरी लेख्ने। यो क्वेसनले मजाले बुझ्नु भयो होला। यस प्रश्नमा पपुलेसनबाट केही स्याम्पल लिएको थियो र त्यो स्याम्पलबाट हामीहरूलाई
स्याम्पल मिन थाहा थियो। र त्यही स्याम्पल मिनलाई आधार मानेर हामीहरूले 95% कन्फिडेन्ट लिमिट लिएर चाहिँ हामीहरूले यो पपुलेसनकै इस्टिमेट गर्दा बल्बको लाइफ चाहिँ कति हुँदो रहेछ भन्दा 325.5 आवर टु द 300 कति हुन्छ 74.5 आवर हुँदो रहेछ भनेर चाहिँ हामीले के भनौँ एउटा इन्टरभल इस्टिमेसन गऱ्यौँ है। अहिले भन्न खोजेको कुरा यति नै हो। आई होप यो प्रश्नबाट हजुरहरूले धेरै कुराहरू सिकिसक्नु भएको होला। इफ सिक्नु भएको छैन भने पनि यो बल्ल पहिलो प्रश्न हो। यस्ता हामीले धेरै प्रश्नहरू गर्नेछौँ, त्यसबाट हजुरहरूले अझ धेरै कुराहरू सिक्नुहुनेछ। आजको यस भिडियोमा हजुरहरूलाई अझै केही कुरा सोध्नु छ, केही कुरा नबुझेको छ भने कमेन्ट गर्न नभुल्नुहोला।